नमस्कार, यो हो टिभी टुडे नेटवर्क। टिभी टुडे समाचारमा स्वागत छ। म शान्ति गिरी। सुरु गरौँ अहिलेसम्मका मुख्य समाचारबाट। बुधबार नेपालमा अहिलेसम्मकै सर्वाधिक कोरोना संक्रमित फेला। संक्रमितको संख्या 58,000 नाग्यो। गुणस्तर हेरेर मात्रै सेनिटाइजर खरिद गर्न अपिल। कोरोना जोखिमकै बीच यातायात सेवा सुरु हुँदै लामो समयपछि व्यवसाय सञ्चालन गर्न पाउँदा यातायात व्यवसायी उत्साहित। उच्च सतर्कता अपनाउन विज्ञको सुझाव। संवैधानिक आयोग लामो समयदेखि पदाधिकारी विहीन। पदपूर्तिमा बार्गेनिङ गरेको प्रतिपक्षलाई आरोप। कांग्रेस भन्छ प्रधानमन्त्रीकै इच्छा शक्ति छैन। नेपाल प्राकृतिक विपत्तिको चपेटामा 5 महिनाको अवधिमा 374 जनाको मृत्यु, 100 बढी बेपत्ता। प्रकोपविद भन्छन् मानवीय अतिक्रमण नरोकिएसम्म समस्या कायमै रहन्छ। र अमेरिकाले चिनिया सामानमा शुल्क बढायो। विश्व व्यापार संगठन शुल्कको विपक्षमा। शुल्क बढाउनु अन्तर्राष्ट्रिय नियम विपरीत रहेको ठहर। अब समाचार विस्तारमा। नेपालमा आज 1539 जनामा कोरोना संक्रमण देखिएको छ। स्वास्थ्य तथा जनसंख्या मन्त्रालयका अनुसार 10,494 जनाको पीसीआर परीक्षण भएकोमा 1539 जनामा संक्रमण देखिएको हो। आज 1068 जना संक्रमित निको भएर घर फर्किएको मन्त्रालयका प्रवक्ता डाक्टर जागेश्वर गौतमले जानकारी दिनुभएको छ। देशैभरि आजसम्म 41,700 जना संक्रमित निको भएर घर फर्किसकेका छन्। कोरोना भाइरस कोभिड-19 बाट थप 8 जना संक्रमितको मृत्यु भएको छ। विभिन्न जिल्लामा 8 जना संक्रमितको मृत्यु भएसँगै नेपालमा कोरोनाबाट मृत्यु हुनेको संख्या 379 पुगेको छ। आज देशभर सक्रिय संक्रमितको संख्या 16,242 रहेको छ। औषधि व्यवस्था विभागले गुणस्तर हेरेर मात्रै सेनिटाइजर खरिद गरी प्रयोग गर्न सर्वसाधारणलाई अपील गरेको छ। बजारमा मापदण्ड विपरीतका मिथानोल जस्ता घातक विषाक्त पदार्थ मिसाइएका सेनिटाइजर समेत रहेकाले गुणस्तर हेरेर प्रयोग गर्न अपील गरेको हो। अनुगमनका क्रममा ज्यान नै लिन सक्ने घातक सेनिटाइजर बिक्री वितरण भएको पाइएकाले उत्पादन ठेगाना स्पष्ट नभएको, विभागमा दर्ता नभएको लगायतका सेनिटाइजर प्रयोग नगर्न र बिक्री वितरण भएको पाइए विभागमा जानकारी गराउन पनि आग्रह गरिएको छ। हामीले चिन्न सकिँदैन कि त्यहाँ मिथानोल छ कि छैन, इथानोलै हो कि मिथानोल मिसाइएको हो कि दुवै चिज हो कि भन्नलाई त हामीले परीक्षण गर्नै पर्छ हैन। त्यस्तो खालको उत्पादन भनेका चाहिँ ठग्ने प्रवृत्तिका हुन् कि होइनन् भन्ने पत्ता लगाउनलाई एउटा साधारण चाहिँ सर्वसाधारणले बुझ्नुपर्ने। विभागले विषाक्त पदार्थ प्रयोग गरी उत्पादन गरेको र विश्व स्वास्थ्य संगठनको मापदण्ड अनुसार उत्पादन नभएको सेनिटाइजरमाथि प्रतिबन्ध लगाएको छ। कोरोना जोखिमकै बीच आन्तरिक हवाई उडान तथा सबै दूरीका यातायात सञ्चालन हुने भएका छन्। लामो समयपछि व्यवसाय सञ्चालन गर्न पाउँदा यातायात व्यवसायी निकै हर्षित भएका छन्। तर विज्ञहरू भने जोखिम कायमै रहेकाले उच्च सतर्कता अपनाउनु पर्ने बताउँछन्। एक रिपोर्ट। यातायात व्यवसायी र मजदुरहरू असोज 1 गतेबाटै लामो दूरीमा सार्वजनिक सवारी साधन चलाउन तयार भएका छन्। यातायात व्यवसायीले सरकारको स्पष्ट स्वास्थ्य मापदण्ड र त्यसको कार्यविधिमा सेवामा लाग्ने जनाएका छन्। सरकारले दिएका सबै मापदण्ड पालना गरेर सतर्कताका साथ यातायात सञ्चालन गर्ने बताउनुहुन्छ नेपाल यातायात व्यवसायी राष्ट्रिय महासंघका महासचिव सरोज सिटौला। हाम्रो पनि अब निरन्तरमै सवारी साधन देशभरि बस्नु हुँदैन, गाडी बिग्रिए हैन। अब यो कोभिडको अहिलेसम्म त टुङ्गा छैन, मजदुरहरू भोगभोगी हुन लागे, व्यवसायलाई ब्याङ्कहरूले पेले आदि इत्यादि सबै भयो र सरकारलाई हामीले ध्यानाकर्षण पनि मजदुर ट्रेनिङसँग बनेको 3टै मजदुर ट्रेनिङसँग कार्यदल भनेर सबैलाई पठाउँदै गयौँ। 5 गतेबाट गर्ने भने, फेरि 1 गतेबाट भन्यो। हामी जे होस् भोलिबाट विश्वकर्मा पूजा गरेर भोलिबाट स्वास्थ्य मापदण्डहरू सरकारले दिएको स्वास्थ्य मापदण्ड अपनाएर हामी सवारी चलाउन सुरु गर्छौँ। अलिअलि जीवन चलायमान बनाउन व्यवसाय सञ्चालन गर्नु जरुरी भए पनि स्वास्थ्यका मापदण्ड पनि पूर्ण रूपमा पालना गर्नुपर्ने विज्ञहरूको भनाइ छ।
स्वास्थ्यका मापदण्ड पालना नगर्दा कोरोना अझै भयावह हुने विज्ञको चेतावनी छ। हामीले सतर्कता जुन किसिमले सरकारले हामीलाई पहिलादेखि नै सोशल डिस्टेन्सिङ र फिजिकल डिस्टेन्सिङको कुरा गरेछ, त्यो हिसाबले हामीले डिस्टेन्स मेन्टेन गर्नै पर्छ र मास्क लगाउनु पर्यो, सेनिटाइजरको युज गर्नु पर्यो। हामीले भिडभाड धेरै गर्नु हुँदैन। यदि यातायात व्यवस्थित रूपले हामीले चलाउने हो भने त्यहाँ सिटहरूको बिचमा ग्याप राख्नु पर्यो आदि इत्यादि कुराहरू जुन हामीले मेनली के छ भने हाम्रो सम्पर्क चाहिँ धेरै नजिकबाट हुनु हुँदैन। असोज 1 गतेदेखि यातायात सञ्चालन हुने भएपछि देशकै ठूलो बस पार्क गोङ्गबुमा यातायात क्षेत्रका कर्मचारी र व्यवसायी आफ्नो काममा व्यस्त देखिन्थे। लामो समयदेखि थन्किएर बसेका गाडीको मर्मत सम्भारमा पनि व्यवसायी व्यस्त देखिन्छन्। आफूहरूले स्वास्थ्य सावधानी अपनाएर यातायात सञ्चालन गर्ने यातायात क्षेत्रमा आबद्ध व्यक्ति बताउँछन्। अब यहाँ चाहिँ काउन्टरहरू व्यवस्थापन भइसकेको अवस्था छ हैन, हामीले गरिसकेका छौँ। अब सरकारको निर्देशनको पर्खाइमै थियो यातायात व्यवसायहरू। अहिले सरकारको निर्देशन आए सँगसँगै सबै गाडीहरूको चाहिँ मेन्टेनेन्स गर्ने र गाडीहरूको चाहिँ कन्डिसन चेक गर्ने कामहरू भइरहेको छ। सोमबारको मन्त्री परिषद बैठकले 50% बढी भाडा लिएर सिट क्षमताको आधा मात्र यात्रु बोक्ने गरी लामो दूरीमा सार्वजनिक यातायात चल्न दिने निर्णय गरेको थियो। यस्तै आन्तरिक हवाई उडान असोज 1 गतेबाट खुल्ला भए पनि वायु सेवा कम्पनीहरूले असोज 5 गतेबाट मात्र उडान गर्ने भएका छन्। यसरी कोरोना महामारीकै बीच आन्तरिक हवाई उडान र लामो दूरीका यातायात सञ्चालन गर्दा उच्च जोखिम हुने भएकाले व्यवसायी, चालक, कर्मचारी र यात्रुले सतर्कता अपनाउन जरुरी छ। नेपाल कम्युनिस्ट पार्टी नेकपाका वरिष्ठ नेता माधव कुमार नेपालले आफूले पार्टीमा फरक मत राखेको नभई सुझाव प्रस्तुत गरेको स्पष्ट पार्नु भएको छ। वरिष्ठ नेता नेपालले सहमतिलाई अझ बढी जोड दिन आफूले 17 बुँदे सुझाव प्रस्तुत गरेको बताउनु भएको हो। यस्तै नेता नेपालले महाधिवेशन पछि बन्ने पार्टीका संरचनाहरू छरितो हुनुपर्ने बताउनु भएको छ। संवैधानिक आयोगहरूमा लामो समयदेखि पदपूर्ति हुन सकेको छैन। 13वटा संवैधानिक आयोग मध्ये अहिले 10वटा आयोगमा 39 पद रिक्त रहेका छन्। प्रधानमन्त्रीको अनिच्छाका कारण संवैधानिक पदमा पूर्ति हुन नसकेको आरोप नेपाली कांग्रेसले लगाएको छ। संवैधानिक आयोगहरू लामो समयदेखि पदाधिकारी विहीन छन्। 13वटा संवैधानिक आयोग मध्ये अहिले 10वटा आयोगमा 39 पद रिक्त रहेका छन्। अहिलेसम्म पनि मधेसी, दलित र आदिवासी जनजाति आयोगले अध्यक्ष पाएका छैनन्। यी आयोगमा अध्यक्ष सहित 4 जना अन्य पदाधिकारी रहने व्यवस्था रहेको छ। पदपूर्तिमा ढिलाइ हुनुमा प्रतिपक्ष दलले बार्गेनिङ गरिरहेको भन्ने भनाइ पनि बाहिर आइरहेको छ। तर प्रमुख प्रतिपक्षी दल नेपाली कांग्रेसको भने प्रधानमन्त्री केपी शर्मा ओलीले गर्नुपर्ने कामहरूलाई आफ्नो प्राथमिकतामा नराखेर गर्न नहुने कामहरूमा क्रियाशीलता बढाएको आरोप छ। लामो समयसम्म रिक्त रहेको संवैधानिक आयोगका पदहरू पूर्तिका लागि ध्यान दिन नसक्नु सरकार र प्रधानमन्त्रीको कमजोरी भएकाले यसको अब्जस प्रतिपक्षीलाई दिन नहुने कांग्रेसका प्रवक्ता विश्व प्रकाश शर्माले बताउनु भयो। राम्रा कामहरूको जस सरकारले लिन खोज्नु स्वाभाविक भए पनि काममा ढिला सुस्ती गर्न नसकेका अथवा नगरेका कामहरूमा प्रतिपक्षीलाई दोषी देखाउने प्रवृत्ति प्रधानमन्त्री ओलीमा रहेको उहाँले बताउनु भयो। अब प्रदेशहरूको नामाकरण हुन सकेको छैन, प्रतिपक्षको के भूमिका होला त्यहाँ? प्रदेश सभाले गर्ने गराउने कुरामा केन्द्रीय सरकारले कुनै न कुनै रूपमा राजनीतिक सहजीकरण गर्दै हुन्छ। धेरै विश्वविद्यालयहरूमा नेतृत्व खाली छ, संवैधानिक निकायहरूको पद खाली छ। संवैधानिक परिषदको व्यवस्था अनुसार राज्यका महत्त्वपूर्ण अङ्गहरूमा नेतृत्व चयन गर्दा सबैको साझा स्वामित्व हुनुपर्छ भन्ने धारणा कांग्रेसको भए पनि आफूहरूले पदका लागि कुनै बार्गेनिङ नगरेको उहाँले प्रश्न पार्नुभयो। प्रधानमन्त्रीजीको प्राथमिकतामा यी विषयहरू मात्रै होइन, तत्कालका गम्भीर विषयहरू, कयौं विषयहरूको उहाँको प्राथमिकतामा छैन। हामीले निरन्तर रूपमा त्यस्तो बस्न चाहेका छौँ। अब अहिले हामीले संवैधानिक फलानु निकायमा फलानालाई लिएर आउनुहोस् भन्ने हिसाबले कुरा भन्दा अस्पतालमा भेन्टिलेटर व्यवस्था गर्नुहोस् भनेर भन्छ। उहाँलाई अब त्यसमै चाहिँ ध्यान छैन। विभिन्न आयोगहरूमा नियुक्त भएका पदाधिकारीहरूले समेत राजीनामा दिएर गएको अवस्था छ।
कतिपय आयोगहरूमा कार्यकाल सक्रिय र पद खाली छ। समावेशी आयोगका अध्यक्ष शान्तराज सुवेदीले राजीनामा दिएपछि कोही पनि नियुक्त भएका छैनन्। प्राकृतिक वित्त आयोगमा बालानन्द पौडेल अध्यक्ष नियुक्त भए पनि 4 सदस्य रिक्त रहेका छन्। ब्युरो रिपोर्ट टिभी टुडे HD काठमाडौँ। समाचारमा पालो छोटो विश्रामको। अब बाँकी समाचार। दैलेखको नौमुले गाउँपालिकाले बाहिर मुलुकबाट भित्रिने स्थानीयहरूका लागि सुविधा सम्पन्न क्वारेन्टाइन निर्माणको थालनी गरेको छ। दशैं तिहारमा घर फर्कनेहरूका लागि क्वारेन्टाइन निर्माण गर्न लागि गाउँपालिकाले जनाएको छ। एक रिपोर्ट। क्वारेन्टाइनका लागि विद्यालयहरू प्रयोग गरिएकोमा सरकारले विद्यालयहरू क्वारेन्टाइनको रूपमा प्रयोग नगर्न परिपत्र गरेकाले दैलेखको नौमुले गाउँपालिका क्वारेन्टाइन निर्माणमा लागेको छ। तर क्वारेन्टाइन बनाउने स्थल वन क्षेत्रमा रहेकाले जिल्ला डिभिजन वन कार्यालय दैलेखले अनुमति नदिएको भन्दै गाउँपालिकाले आपत्ति जनाएको छ। यो जो वनका कर्मचारी साथीहरू हुनुहुन्छ, यहाँ एकजना रेन्जर साहब हुनुहुन्छ, उहाँहरूले थोरै हामीलाई थोरै असहयोग गरेको जस्तो मलाई लाग्यो। असहयोग गरेको जस्तो गर्दै गर्दा मैले उहाँलाई पनि भने तपाईँहरूले अब यो क्वारेन्टाइनबाट अब इन्डियादेखि आउने कोभिड-19ले यो देशभरि महामारी जो छ यो नौमुलेमा पनि आउने अब बाहिरबाट भित्रिने मान्छेहरू 8-9 जना छ हामीले काउन्ट गरिसक्दाखेरि, अनि उहाँहरूलाई हामीले सेपरेट रूपमा हामीले त्यहाँ एउटा क्वारेन्टाइन बनाएर आइसोलेसन बनाएर उहाँको स्वाब लिएर तपाईँको हामीले परीक्षण गरेर मात्रै पठाउने एउटा जो टार्गेट गराएका छौँ गाउँ कार्यपालिकाले निर्णय गरेर, र उहाँहरूले थोरै असहयोग गर्दा नौमुले गाउँपालिका 1 का अध्यक्ष भुवानी प्रसाद जैसी पनि दशैं र तिहारको अवसरमा धेरै स्थानीय वासीहरू भित्रिने सम्भावनालाई मध्यनजर गर्दै क्वारेन्टाइन निर्माणको आवश्यकता भएको बताउनुहुन्छ। दशैं तिहारको अवसरमा दोस्रो मुलुक तेस्रो मुलुकबाट अत्यन्तै जनताहरू भित्रिने सम्भावना भएको हुनाले अब गाउँ गाउँमा पठाएर साध्य नहुने, राज्यले विद्यालयमा राख्न नदिने भनेर परिपत्र पठाइसकेका हुनाले कहाँ राख्ने त भन्दाखेरिमा अब यो ठाउँ यहाँ मिल्यो हुनाले यही टोली 1 नम्बर वडामा राख्ने भन्ने हाम्रो नौमुले कार्यपालिकाले पनि एउटा निर्णय गर्यो। यता स्थानीय पनि गाउँपालिकाले क्वारेन्टाइन निर्माण गर्न लागेकोमा आफूहरूको कुनै आपत्ति नरहेको भन्दै यसमा कसैको असहयोग हुन नहुने बताउँछन्। दशैंको मौकामा देश विदेशबाट आउने साथीहरूलाई क्वारेन्टाइन बनाउन टोली 1 नम्बर बनाउन सुरु भएको छ र यो जनताहरूलाई गाउँ गाउँमा जाँदा विदेशबाट आएकाहरूलाई केही लक्षणहरू देखिन्छ र सर्छ कि भन्ने डरले यो क्वारेन्टाइन बनाइरहेको छ। र नौमुले गाउँपालिकाले यो क्वारेन्टाइन जनताहरूलाई सुरक्षित राख्नको लागि र यिनीहरूलाई पनि रोक्दै वञ्चित गर्नको लागि यहाँ राखेको क्वारेन्टाइन बनाउन बडो मिहिनेत गरिरहेको छ। र यो 1-2 वटा क्वारेन्टाइन बनाउँदा 2-4 सल्लाहका रुखहरू गए पनि केही फरक पर्ने छैन र जनताको लागि सुरक्षा क्वारेन्टाइन बनाउन सधैँभरिको लागि क्वारेन्टाइन बनाउन मिहिनेत गरिरहेको छ। यता जिल्ला डिभिजन वन कार्यालय भने अहिलेको विषम परिस्थितिमा क्वारेन्टाइन लगायत आइसोलेसन कक्ष निर्माणको काम आवश्यक भएको तर नियम विपरीत वन क्षेत्र नष्ट गर्न नहुने बताएको छ। जीवनको सुरक्षाको लागि नेपाल सरकारले विपदका यो जुन कोरोना संक्रमणको जुन विपद छ यो विपदमा चाहिँ क्वारेन्टाइन बन्नु साह्रै जायजको कुरा हो र यो उपयुक्त कुरा हो। यसमा चाहिँ डिभिजन वन कार्यालयको कुनै अन्यथा धारणा छैन। तर भौतिक पूर्वाधारहरू निर्माण हुँदा वन क्षेत्रको जग्गा यदि उपयोग गर्ने हो भने नेपाल सरकारले वन क्षेत्रको जग्गा विकास निर्माणका आयोजनाकाहरूको लागि चाहिँ उपलब्ध गराउने एउटा कार्यविधि छ। विगतमा गाउँपालिकामा क्वारेन्टाइनका लागि विद्यालयहरू प्रयोग गरिएकोमा अब सरकारले विद्यालयहरू क्वारेन्टाइनको रूपमा प्रयोग नगर्न परिपत्र गरिसकेकाले सो स्थान छनौट गरिएको हो। दैलेखबाट दिपेन्द्र कार्की, बास्ताकोटीको रिपोर्ट। लामो समयको गृह कार्यपछि स्थगित कक्षा 12 को परीक्षा कुल पूर्णाङ्कको 40 नम्बरका लागि अनलाइन प्रणालीबाट हुने भएको छ। राष्ट्रिय परीक्षा बोर्डले कोरोना महामारीको जोखिम बढ्दो स्थितिमा प्रत्यक्ष रूपमा देशभरि परीक्षा लिन सक्ने स्थिति नभएको निष्कर्ष सहित 40 नम्बरको अनलाइन परीक्षा, 20 नम्बरको प्रयोगात्मक र कक्षा 11 को कुल नम्बरको गणना गरी परीक्षा सम्पन्न गर्न सरकारलाई सिफारिस गरेको छ। विषम स्थितिमा हुने यो
मिश्रित ढाँचाको परीक्षाबारे शिक्षा मन्त्रालयले मन्त्री परिषदमा प्रस्ताव पठाई स्वीकृत गराएपछि निर्णय कार्यान्वयन हुनेछ। हिमाल आरोहणका लागि बहराइनका राजकुमार नासिर बिन हामिद नेपाल आउनु भएको छ। खुम्बु क्षेत्र तथा उत्तरी गोर्खाको मनासलु हिमाल आरोहण गर्ने उद्देश्यका साथ राजकुमार हामिद सहित 18 जनाको टोली आज काठमाडौँ आइपुगेको हो। मन्त्री परिषदको यही भदौ 14 गतेको बैठकले राजकुमार सहितको टोलीलाई नेपालको हिमाल आरोहणका लागि अनुमति दिएको थियो। कोरोना भाइरस संक्रमणको जोखिम बढिरहेका बेला एटीएमबाट निस्कने पैसा डिसइन्फेक्सन गर्ने मेसिन बजारमा आएको छ। आज सार्वजनिक भएको मेसिनले कागजी नोटमा रहेको भाइरसलाई निर्मूल गर्ने कम्पनीले दावी गरेको छ। मेसिनले बैंकहरूमा पैसा मात्रै नभएर अस्पतालमा नियमित प्रयोगमा आउने सामग्री, पानी बाहेक अन्य घरायसी सामग्रीहरू पनि डिसइन्फेक्सन गर्न सकिने जनाएको छ। धेरै अगाडिदेखि नै युज भइरहेको छ। तर खालि हस्पिटलमा जुन अपरेसन थिएटरहरूलाई चाहिँ डिसइन्फेक्ट गर्ने, सेनिटाइज गर्ने चाहिँ प्रडक्टको रूपमा थियो। यो प्रडक्ट चाहिँ नि हामीले अहिले चाहिँ नि यो ब्याङ्कहरू भयो र हस्पिटल्सहरू भयो र इभन चाहिँ घरहरू पनि मान्छेले चाहिँ आफ्नो सामानहरू डिसइन्फेक्ट गर्ने घडी, चस्मा, त्यसपछि लगाएको मास्क भयो, त्यसपछि पेपरहरू भयो, त्यस्तोलाई चाहिँ मेसिनको न्युरोडमा रहेको कुमारी बैंकमा परीक्षण गरिएपछि बजारमा सार्वजनिक भएको हो। वैशाख 1 गतेदेखि भदौ 31 गतेसम्म देशभर बाढी, पहिरो लगायतका विभिन्न प्राकृतिक प्रकोपमा परेर 374 जनाको मृत्यु भएको छ भने 101 जना बेपत्ता छन्। यता वातावरणविद भने अनियन्त्रित वन फडानी तथा ढुङ्गा गिट्टीको चोरी निकासी लगायतका गतिविधिमा कमी नआएसम्म नेपाल प्राकृतिक विपत्तिको चपेटामा परिरहने बताउँछन् एक रिपोर्ट। नेपालको इतिहासदेखि नै बाढी, पहिरो जस्ता प्रकोपहरूबाट धेरै घर परिवारहरू अभिभावक विहीन हुन पुगेका छन् भने कैयौं घरबार विहीन भई एकल र बाध्यकारी जीवन जिउन बाध्य छन्। विगतका घटनाक्रमहरूलाई आकलन गर्दा बाढीजन्य प्रकोपहरू बढोत्तरी भएको पाइन्छ। देशका विभिन्न भागमा केही दिनदेखि भइरहेको अविरल वर्षाका कारण तराईका अधिकांश जिल्ला डुबानको चपेटामा परेका छन् भने पहाडी भूभागहरू तथा राजमार्गहरूमा दिनानुदिन पहिरोका कारण मानवीय क्षति र भौतिक नोक्सानीको कुनै लेखाजोखा छैन। बाढी, पहिरो र डुबानग्रस्त क्षेत्रका बासिन्दाहरू चरम पीडाबोधको असामान्य अवस्थामा छन् र राज्य एवं सिङ्गो मानव समुदायबाट तत्काल राहतको प्रतीक्षामा छन्। बाढी आयो, घर त सबै बगाएर लगेछ, अनि कसैको त सबै घरै लगेछ, कसैको भित्ता भयो सबै लगेछ, अनि सामान पनि बगाएछ। धान चामल जे थियो सबै घरको सामान लगिसकेछ बगाएर, अनि छैनन् त्यस्तो लेखेर जान्छन्, अब दिन चाहिँ केही दिया छैनन्। विपद जोखिम न्यूनीकरण तथा व्यवस्थापन प्राधिकरणका अनुसार यस वर्षको वैशाखदेखि देशभर बाढी, पहिरो, चट्याङ लगायतका विभिन्न प्राकृतिक प्रकोपमा परेर 374 जनाको मृत्यु भएको छ भने 101 जना बेपत्ता भएका छन्। र लगभग 5 महिनाको अवधिमा हामीसित भएको डाटा अनुसार पहिरोबाट वैशाखदेखि 30 गते भन्दा वैशाख 1 गतेदेखि तपाईको भदौ 30 गतेसम्म भएका विपदका मुख्य घटनाहरू विशेष गरी पहिरो, बाढी, चट्याङ्गहरू भए। त्यसमा पहिरोबाट 271 जनाको मृत्यु भयो, 65 जना बेपत्ता भए, घाइते 206 जना। त्यस्तै गरेर बाढीबाट 39 जनाको मृत्यु भयो, 36 जना बेपत्ता र 11 जना घाइते भएको अवस्था छ। नदी नालाहरूका किनारामा रहेको जमिन अतिक्रमण गरेर भौतिक संरचना निर्माण गर्ने, चुरे क्षेत्रमा गिट्टी ढुङ्गाको चोरी निकासी, पहाडी क्षेत्रमा बढ्दो मानवीय अतिक्रमण, बिना तयारी र अध्ययन बिना डोजरको प्रयोग, अनियन्त्रित वन फडानी र डढेलो, रुखहरूको कटानी र वृक्षारोपणमा कमी, कमजोर भूभागमा बढ्दो मसिनरी सामानको प्रयोग यिनी नै बाढी पहिरोका प्रमुख कारक तत्व भएको वातावरण तथा प्रकोपविद बताउँछन्। बस्ती चाहिँ पहिला एकत्रित हिसाबले हामी बस्थ्यौँ भने अहिले बस्तीहरू पनि हामीले विभिन्न ठाउँमा छरिएर राखेको छ। हाम्रो फेरि भूबनोट पनि कस्तो छ अचम्मको छ भन्दाखेरि फ्राजाइल छ कि
भित्र गएर अब एकदमै जियोलोजिकल एस्पेक्टबाट हेर्ने हो भने एकदमै नै भित्रपट्टि त्यति स्टेबल हुने ठाउँहरू छैन। त्यही भएर चाहिँ यसले गर्दाखेरि चाहिँ पानी पर्छ, त्यसमा अब भुइँचालो पनि पहिल्यै आइसकेको छ। हाम्रो 2015को जुन भुइँचालो छ हो त्यो भुइँचालो आइसक्दाखेरि चाहिँ त्यसभित्र चाहिँ टुक्रा टाक्री भइसकेका होलान् होइन। त्यसपछि चाहिँ अब पानीले आइसकेपछि गलाउने सिचुएसन हुन जान्छ, जसले गर्दाखेरि अझै माटोको जुन बियरिङ क्यापेसिटी भन्छौँ त्यो चाहिँ रहँदैन, जसले गर्दाखेरि पहिरो जान सक्ने सम्भावना एकदमै उच्च जोखिम रहन जान्छ होइन। अब यो स्क्याटर्ड वेले हामी बसेको हिसाबले नै हुन सक्छ। समयमै यी सबै क्षेत्रको व्यवस्थापनका विषयमा सचेत हुन सके प्राकृतिक नदी नाला र सम्पदाको संरक्षण त हुन्छ नै, जसले गर्दा मानवीय तथा भौतिक क्षतिको सामना गर्नुपर्ने छैन। टिभी टुडे एचडी का लागि तुलसी अरियालको रिपोर्ट। समाचारमा फेरि छोटो विश्राम। अब आर्थिक समाचार। निर्माणाधीन पोखरा क्षेत्रीय अन्तर्राष्ट्रिय विमानस्थलको कार्य प्रगति 63% सम्पन्न भएको छ। सन् 2021 जुलाईमा निर्माण सम्पन्न गर्ने लक्ष्यका साथ काम सुरु भए पनि कोभिडका कारण केही समस्या हुने देखिएको छ। हाम्रो चाहिँ तपाईको रनवे, एप्रोन, जुन डोमेस्टिक इन्टरनेसनल एप्रोन, ट्याक्सीवे हाम्रो निर्माण सम्पन्न भइसकेको छ। अनि हामीले अब जुन तपाईको एयरसाइकल सर्भिस रोडहरु, जुन गाडी कुद्ने रोडहरु पनि हाम्रो काम अन्तिम चरणमा छ। निर्धारित समयभन्दा 6 महिना अघि नै काम सम्पन्न गर्ने लक्ष्य भए पनि कोरोना महामारीले चिनिया कामदार उतै रोकिएकाले धेरै समय काम हुन नसकेको आयोजनाले जनाएको छ। अब विश्व समाचार। जापानको संसदले योसिहिदे सुगालाई प्रधानमन्त्रीको रूपमा चयन गरेको छ। बुधबार भएको मतदानमा सुगाले जित हासिल गर्दै प्रधानमन्त्रीको पद सुरक्षित गर्नु भएको हो। शिन्जो आबेले स्वास्थ्यको कारण देखाउँदै राजीनामा दिएपछि उहाँको बाँकी कार्यकालका लागि नयाँ प्रधानमन्त्रीको चयन गरिएको हो। अमेरिकाले चिनिया सामानमा लगाएको विभिन्न शुल्क अन्तर्राष्ट्रिय नियम विपरीत भएको विश्व व्यापार संगठनले जनाएको छ। जेनेभा स्थित व्यापार निकायले चिनिया सामानमा ट्रम्प प्रशासनले लगाएको शुल्कको विपक्षमा फैसला सुनाएको यो पहिलो पटक हो। राष्ट्रपति ट्रम्पको सरकारले चीन समेत आफ्नो प्रतिद्वन्दी सहयोगी समेत कैयौं देशका सामानमा शुल्क लगाउँदै आएको छ। समाचार सकियो। समाचारबाट बिदा लिनु पूर्व मुख्य समाचार फेरि एकपटक। बुधबार नेपालमा अहिलेसम्मकै सर्वाधिक कोरोना संक्रमित फेला। संक्रमितको संख्या 58,000 नाग्यो। गुणस्तर हेरेर मात्रै सेनिटाइजर खरिद गर्न अपिल। कोरोना जोखिमकै बीच यातायात सेवा सुरु हुँदै लामो समयपछि व्यवसाय सञ्चालन गर्न पाउँदा यातायात व्यवसायी उत्साहित। उच्च सतर्कता अपनाउन विज्ञको सुझाव। संवैधानिक आयोग लामो समयदेखि पदाधिकारी विहीन। पदपूर्तिमा बार्गेनिङ गरेको प्रतिपक्ष दललाई आरोप। कांग्रेस भन्छ प्रधानमन्त्रीकै इच्छा शक्ति छैन। नेपाल प्राकृतिक विपत्तिको चपेटामा। 5 महिनाको अवधिमा 374 जनाको मृत्यु, 100 बढी बेपत्ता। प्रकोपविद भन्छन् मानवीय अतिक्रमण नरोकिएसम्म समस्या कायमै रहन्छ। र अमेरिकाले चिनिया सामानमा शुल्क बढायो। विश्व व्यापार संगठन शुल्कको विपक्षमा। शुल्क बढाउनु अन्तर्राष्ट्रिय नियम विपरीत रहेको ठहर। हामीलाई टिभी टुडे नेपाल एप्स डाउनलोड गरी विश्वभरि प्रत्यक्ष हेर्न सक्नुहुनेछ। साथै www.tvtoday.news.com मा गई हेर्न र पढ्न सक्नुहुनेछ भने फेसबुक, युट्युब र ट्विटरमा समेत फलो गर्न सक्नुहुनेछ। विकास निर्माण र जनसरोकारका विषयमा हाम्रो आवाज जारी छ। अहिलेलाई सम्पूर्ण समाचार युनिटका साथ म शान्ति गिरी पनि बिदा चाहन्छु। टिभी टुडे एचडी हेर्दै गर्नुहोला। नमस्कार।